नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई DJI माइक अनबक्सिङ गरेर देखाउनेवाला छु। आज मसँग DJI माइक छ, मिनी माइक। म तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउनेवाला छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र के कति प्राइस पर्यो त्यो पनि भनिदिनेवाला छु। अन्तिमसम्म हेर्नुहोला र हामी टेस्ट पनि गर्नेछौँ यसलाई खोलेर अनबक्सिङ गरेर। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनबक्सिङ गर्न जाँदैछ। यता हेरिदिनु न। हाई हाई। सो मैले अनबक्सिङ गरिसकेँ। अब यसको चाहिँ खोल्न बाँकी छ। ब्याग पनि हुँदो रहेछ नि त, ब्याक साइड। त्यही त, त्यही भएर त महँगो पऱ्यो नि। त महँगो पऱ्यो उनको यो चाहिँ यहाँनिर राख्नलाई। अनि हामी अब त्यसलाई अनबक्सिङ गर्न जाँदैछौँ। ब्याग पनि हुँदो रहेछ, ब्याग चाहिँ दामी छ क्या। अनि यो चार्जर पनि हुँदो रहेछ यसमा के छ, सिसा हो। चाहिँ हामी यसलाई अनबक्सिङ गर्न जाँदैछौँ है। अनबक्सिङ पनि गरियो। अब चाहिँ हामी यसलाई टेस्ट गर्नेछौँ हैन। मैले यो पनि लगाएर राखेको छु। यो के भन्छ र, एयरप्रुफ ब्रदर? एयरप्रुफ भन्छ नि यसलाई। वाइन्ड प्रुफ। त्यही त थाहा छैन फेरि। यो चाहिँ यसमा लगाउने रहेछ हैन, वाइन्ड प्रुफ। यसरी लगाएर हैन, यसलाई यसरी चेप्नु पनि सकिँदो रहेछ। यसरी यहाँनिर यसरी यसै गरी हैन। अनि यो भित्र यहाँनिर भित्र राखेर यसरी राख्न पनि मिल्यो। अब चाहिँ यसलाई भयो टेस्ट गर्नु पर्यो कि। अब यो मोबाइलमा राखेर म टेस्ट गर्नेवाला छु। टेस्ट कनेक्ट चाहिँ भएको छ कि छैन केही थाहा छैन। अब खै, अब यो त पनि नदेखिँदो रहेछ। सायद भएकै होला। यो हेर्नुपर्छ यार एकचोटि। पेपर चाहिँ हेर्नुपर्छ यसमा।
अब चाहिँ कनेक्ट भयो जस्तो लाग्यो मलाई। म चाहिँ अहिले कनेक्ट गर्न गइरहेको छु मोबाइलदेखि होइन, टेस्टको लागि। यो चाहिँ यहाँ राख्नुपर्ने रहेछ यसरी, यसलाई चाहिँ मोबाइलको यसमा राख्नुपर्ने हो यसरी। अब चाहिँ कनेक्ट भयो जस्तो लागिरहेछ मलाई। हेलो हेलो माइक टेस्ट। बाहिर गएर बोलिदिउँ क्या एकचोटि होइन, बाहिर गएर कतिको आउँदो रहेछ म ट्राई गर्छु ल। यहाँनिर राखेर कस्तो आइरहेछ चेक गर्छु ल बाहिर गएर। बाहिरबाट आउनु पऱ्यो नि, यहाँबाट त मोबाइलले पनि खिचिहाल्छ नि। बाहिर गएर चेक गर्दैछु, टेस्ट गर्दैछु। हेलो हेलो भन्छु कि बाहिर गएर। हेलो हेलो माइक टेस्ट आयो कि नै थाहा छैन, तर अब तपाईँहरूले भन्नु कस्तो आयो भोइस चाहिँ होइन, कस्तो आइरहेछ मोबाइलबाट र यो माइकदेखि। सो यति नै थियो आजको भिडियो। प्राइस चाहिँ म तपाईँहरूलाई अन्तिममा भन्ने छु, देखाउने पनि छु, त्यहाँ भिडियो खिचेर राखेको छु, थोरै हेरिदिनु होला। सो त्यही नै थियो। मलाई चाहिँ राम्रो लाग्नु चाहिँ अब युज गरेपछि थाहा हुन्छ, अब 1-2 दिनमा अब युज गरिन्छ होइन, त्यसपछि चाहिँ थाहा हुन्छ कस्तो हुन्छ भनेर। हेर्दै गर्नु होला भिडियोहरू, यस्तै नयाँ भिडियोहरू आउने नै छ भन्दै आजको भिडियो यहीँ अन्त्य गरिदिन्छु। ब्रदर यहाँ सुतिरहनु भएको छ, डिस्टर्ब पनि होला होइन। अनि म पनि सुतेको छैन, के अरे सुत्नुपर्ने हुन्छ। हिजो निद्रै लागेन, अस्ति पनि निद्रै लागेन, त्यस्तै भइदियो। अनि आज सुत्नुपर्ने हुन्छ। अब एकछिनमा भिडियो पनि एडिट गर्छु। अब चाहिँ हामी केही नयाँ भिडियोहरू लिने कोसिस गर्ने नै छौँ होइन, ट्राई गर्दैछु के कस्तो हुन्छ। भिडियो हेर्दै गर्नु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गरिदिन्छु। बाई बाई, चाउ चाउ।